नमस्कार। आजको यस भिडियोमा मेरोसेयर एप्लिकेसनबाट कसरी आइपिओ भर्ने भन्ने बारे जानकारी दिँदैछौँ। सर्वप्रथम हजुरले आफ्नो मेरोसेयरमा लगइन गर्नुहोला। लगइन गर्नु भइसकेपछि लेफ्ट साइडमा रहेको ड्यासबोर्डमा माई आस्पा अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि हजुरले यहाँ अप्लाई फर इस्यु सेक्सनमा हाल खुलिरहेको आइपिओहरूको लिस्ट देख्न सक्नुहुन्छ। हजुरले आवेदन दिन मिल्ने हरेक आइपिओको राइट साइडमा अप्लाई बटन देख्न सक्नुहुन्छ। अहिले नेपाल रिपब्लिक मिडिया लिमिटेडको आइपिओ खुलिरहेको छ। यस आइपिओमा अप्लाई गर्नको लागि हामी अप्लाई बटनमा क्लिक गर्छौँ। त्यसपछि हजुरले आइपिओको इस्यु म्यानेजर, इस्यु ओपन डेट, क्लोजिङ डेट लगायतका डिटेल्स देख्न सक्नुहुन्छ। साथै आइपिओ जारी गर्ने कम्पनीको डिटेल्ड इन्फर्मेसनको लागि हजुरले यहाँबाट प्रस्पेक्टसहरू डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ। आइपिओ अप्लाई गर्नको लागि भने सर्वप्रथम हजुरले आफ्नो सिआरएन रजिस्टर गर्नुभएको ब्याङ्कलाई यहाँ दिएको ड्रप डाउन आइकनमा क्लिक गरी सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क सेलेक्ट गर्नुभएपछि ब्रान्च र अकाउन्ट नम्बर भने अटोमेटिकली फिल हुन्छ। त्यसपछि हजुरले कम्पनीको कति किता किन्न खोज्दै हुनुहुन्छ सो किता नम्बर हजुरले यहाँ अप्लाइड कितामा मेन्सन गर्नुपर्ने हुन्छ। आइपिओमा नर्मली न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। अप्लाइड किता मेन्सन गर्नुभएपछि अमाउन्ट भने अटोमेटिकली फिल हुन्छ। त्यसपछि हजुरले आफ्नो सिआरएन पनि यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, आइपिओ भर्नको लागि सिआरएन अनिवार्य हुन्छ। हजुरले आफ्नो सिआरएन रजिस्ट्रेसन गर्नुभएको छैन भने हजुरले ब्याङ्कमा कन्ट्याक्ट गरी सियासमा रजिस्ट्रेसन फर्म बुझाउनु पर्ने हुन्छ। सिआरएन मेन्सन गर्नुभएपछि हजुरले यहाँ दिएको डिक्लेरेसन बक्समा टिक गरी प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि हजुरले आफ्नो 4 डिजिटको ट्रान्जेक्सन पिन यहाँ दिएको बक्समा राखी अप्लाई बटनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हजुरलाई सेयर हेज बिन अप्लाइड सक्सेसफुल्ली भनेर नोटिफिकेसन आउनेछ। यदि हजुरले आइपिओ भर्नु भइसकेपछि आवेदन दिएको कितालाई चेन्ज गर्न चाहनुहुन्छ भने एडिट बटनमा क्लिक गरी अप्लाइड कितालाई चेन्ज गर्न सक्नुहुन्छ। याद गर्नुहोला, ब्याङ्कले हजुरको आइपिओ एप्लिकेसन भेरिफाई नगरुन्जेल मात्र हामीले आफ्नो एप्लिकेसनलाई एडिट गर्न सक्छौँ। हजुरको एप्लिकेसन भेरिफाई भइसकेको केसमा भने एडिट गर्न मिल्दैन। यस प्रक्रियामा हजुरलाई केही कन्फ्युजन भएमा हाम्रो कस्टमर इनरिचमेन्टमा कल पनि गर्न सक्नुहुनेछ।